घाँस पर्याप्त हुँदैन र भित्र अब अलिक चिस्यान क्षेत्र पनि छ किनभने राप्ती तटीय क्षेत्रमा घाँस अलि लामो समयसम्म रहने त्यो बेलामा चाहिँ बढी घाँस काट्न जाने व्यक्तिहरूलाई आक्रमण गरेको त्यस्तो हामीले ट्रेन्ड देख्छौँ भने अहिले यो वैशाख पछि खास गरी जेठमा न्युरोको सिजन रहेछ न्युरोको सिजनमा सबभन्दा बढी घटना चाहिँ यो मध्यवर्ती क्षेत्रको सामुदायिक वनहरूमा त्यसमा पनि महिलाहरू बढी न्युरो टिप्न जाने र महिलाहरूलाई बाघले बढी आक्रमण गरेर मारेको चाहिँ त्यस्तो हाम्रो अहिलेको इभिडेन्सले देखाउँछ मुख्य समस्या भनेको चाहिँ न्युरो सङ्कलन गर्न जाने घाँस काट्न जाने दाउरा टिप्न जाने र पात टिप्न जाने सालको पात टिप्न जाने यस्ता घटना चाहिँ जो भित्र बाघसँगको इन्काउन्टरमा चाहिँ यी कारणले चाहिँ घटेको हामीले पाएका छौँ यो एकदम दुःखद पाठ हो अब यसको वैकल्पिक हामीले अवस्था कसरी सिर्जना गर्ने त्यो चाहिँ अहिले धेरै ठुलो चुनौती छ भित्र छिर्न नपरोस् घाँसको लागि भित्र छिर्न नपरोस् न्युरोको लागि भित्र छिर्न नपरोस् दाउराको लागि सालको पात टिप्नको लागि भित्र जान नपरोस् अरू विकल्पहरू हामीले सोचेर त्यसलाई अलिकति स्ट्रिक्टली कार्यान्वयन गऱ्यौँ भने यी कारणले हुने दुर्घटनाहरूलाई न्यूनीकरण गर्न सक्छौँ कार्निभोरस हो र टेरिटोरियल यसले निश्चित आफ्नो क्षेत्र कायम गरेर उसको आफ्नो वासस्थानको रूपमा अङ्गीकार गरे हुन्छ र त्यही क्रममा जस्तै बाघ माउले बच्चा हुर्काउनको लागि 2 वर्ष 2.5 वर्षसम्म आफूसँग राख्छ र त्यो बेलामा आफ्नो आहाराको साथसाथै बच्चाको आहारा पनि पुर्याउनु पर्ने बाध्यता हुन्छ आमालाई माउ बाघलाई पोथी बाघलाई र त्यस्तो बेलामा यदि पर्याप्त रूपले शिकार गर्न सकेन भने पनि फेरि त्यो फ्रिन्ज एरिया भन्छौँ हामी किनभने कोर एरियामा बलिया बाघ छन् र त्यो बलियो बाघले आफ्नो टेरिटोरी कायम गरिरहेको छ अर्को बाघ त्यहाँ पुग्दाखेरि त्यो बच्चालाई जस्तै भाले बाघबाट अलिक थ्रेट पनि हुनसक्छ उसले सुरक्षा खोज्ने क्रममा कहिलेकाहीँ त्यो फ्रिन्ज एरिया भनेको अब कोर एरियाभन्दा अलिक बाहिरको बफर जोनतिरको सामुदायिक वनमा पुग्न सक्छ र त्यो बेलामा पनि दुर्घटना हुनसक्छ मान्छेसँगको इन्काउन्टर र अर्को हुर्किएको बाघले आफ्नो विचरण क्षेत्र टेरिटोरी कायम गर्ने क्रममा खोज्दै जाँदाखेरि यदि बाघको डेन्सिटी अलरेडी त्यहाँ कभर भएको छ कोर एरियामा भने उसले त्यो ठाउँमा कि जुत्नुपर्छ जुतेर जित्न सक्नुपर्छ जित्न सकेन भने फेरि डिस्प्लेस हुँदै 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 त्यो फेरि फ्रिन्ज एरियामा नै पुग्नसक्छ जहाँ बाघको डेन्सिटी कम हुन्छ सामान्यतया बाघ एकदमै कोर एरियामा फरेस्ट डेन्स फरेस्टमा बस्न रुचाउँछ बाध्यताले मात्रै ऊ चाहिँ यो फ्रिन्ज एरियामा आउँछ फ्रिन्ज एरियामा आउने जम्मा मैले अहिले 3 कारण भने एउटा पोथीले बच्चा हुर्काउने क्रममा सुरक्षित ठाउँ खोज्दै जाने क्रममा भित्र असुरक्षा ठान्यो भने फ्रिन्ज एरियामा पुग्छ अर्को हुर्किएको बच्चा 2.5 वर्ष 3 वर्षको बच्चा आफ्नो वासस्थान टेरिटोरी कायम गर्ने क्रममा भित्रबाट डिस्प्लेस हुँदै हुँदै फ्रिन्ज एरियामा पुग्न सक्छ र तेस्रोमा चाहिँ बाघ अब वृद्ध हुन्छ कुनै पनि जीव जन्मिन्छ हुर्कन्छ वृद्धि हुन्छ बुढो हुन्छ बुढो भइसकेपछि आफूभन्दा बढी स्पिडमा कुद्न सक्ने आहारा हो उसको मृग प्रजाति भन्दै ल्याए जति प्रजातिहरू छन् उसले सामान्यतया घाइते र बुढो बाघ छ भने शिकार गर्न असहज हुनसक्छ उसको क्षमता कम हुँदै जान्छ र त्यो अवस्थामा पनि फेरि ऊ डिस्प्लेस हुँदै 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 फ्रिन्ज एरियामा पुग्छ यसरी 3 अवस्थामा बाघ फ्रिन्ज एरियामा पुग्छ त्यो भनेको बफर जोनमा आइपुग्छ बफर जोनको सामुदायिक वनमा नै अहिले धेरै जस्तो बाघ त्यस्तो बाघहरू पुगेको अवस्था छ र त्यसमा पनि यदि घाइते छ भने घाइतेले जङ्गली जनावरहरूलाई शिकार गर्ने सम्भावना अत्यन्त न्यून हुन्छ तर उसलाई भोक लाग्छ उसलाई मासु नखाइ बाँच्न सक्दैन अनि उसले इजी किसिमको प्रे खोज्दै जान्छ आहारा खोज्दै जान्छ त्यो जाने क्रममा कि त मान्छेले छोडेको क्याटल गाईबस्तुहरूलाई शिकार गर्छ र मान्छे नै भित्र घाँस काट्ने न्युमा या अब न्युरो टिप्ने न्युमा पुगेको छ भने उसले एक त इन्काउन्टर भएर एकचोटि मान्छेलाई आक्रमण गर्न सक्छ र मान्छेलाई आक्रमण गरिसकेपछि त्यसको रगतको गन्ध र पछि मासु खाइसकेपछि फेरि
उसले के सोच्छ भन्दाखेरि यो मान्छे जो दुईवटा खुट्टाले हिँड्ने छ ऊ चाहिँ मेरो आहारा रहेछ भन्ने एक्सेप्ट गरिसकेपछि फेरि मान्छेलाई दोहोऱ्याएर मानिसमा मनाउँछ र त्यसमा पनि पहिलोचोटि मान्छेसँग इन्काउन्टर हुँदाखेरि उसले झुकिएर जस्तै मान्छे निउरो टिप्न या दाउरा टिप्न या घाँस काट्नलाई निउरी परेर या बसेको अवस्थामा उसको ठ्याक्कै प्रेयको साइजमा त्यो चलेको वस्तु उसले देख्छ प्रेयको साइज भनेको मान्छे उभिँदाखेरि या मृगहरूभन्दा अग्लो हुन्छ उसले स्योर हुन्छ कि यो मेरो शिकार होइन भन्ने जब निउरी पर्छ निउरी परिसकेपछि ठ्याक्कै उसको प्रेयको साइजमा कुनै चलेको वस्तु देख्छ ऊ झुकिएर शिकार गर्छ आफ्नै प्रेय भन्ने सोचेर र शिकार गरिसकेपछि मान्छेको रगत र मासु खाइसकेपछि ए यो चाहिँ मेरो शिकार हो रहेछ भनेर फेरि दोहोऱ्याएर अनि मान्छे मार्न थाल्छ त्यसलाई हामी म्यानिटर भन्छौँ म्यानिटर टाइगर भइसकेपछि अनि खतरा हुन्छ उसले दुई खुट्टा मात्रै भएको मान्छेलाई पनि फेरि दुई खुट्टा हिँडेको अवस्थामा पनि ठाडो हिँडेको अवस्थामा पनि आक्रमण गर्ने सम्भावना हुन्छ त्यस्ता बाघलाई हामी नियन्त्रणमा लिन्छौँ र सुरक्षित साथ केजमा राख्छौँ अब जुन हुर्किएर विचरण गर्दै जाँदाखेरि इन्काउन्टर भएर क्याटलहरू मार्ने बढी बाख्राहरू भैँसी सानो बाछा माछी मार्ने त्यस्तो खालेलाई चाहिँ नियन्त्रणमा लिन पर्ने अब कहिलेकाहीँ त्यो आवश्यकता पनि पर्छ किन प्रेसर पनि आउँछ नियन्त्रणमा लिएर फेरि सुरक्षित साथ त्यसलाई मोनिटरिङ गर्ने हिसाबले मिलेसम्म त अब टेक्नोलोजी प्रयोग गर्छौँ हामी यो सेटेलाइट टेलिमेट्री कलर लगाएर अर्को सुरक्षित ठाउँमा कोर एरियामा छोड्छौँ र त्यसको क्लोजली मोनिटरिङ गर्छौँ र बाघबाट हुने जुन द्वन्द्व छ यो चुनौती छ त्यसलाई सामना गर्नको लागि सकभर घटना नघटोस् भन्नको लागि अवेरनेसको कार्यक्रम अनि सामुदायिक वन या उपभोक्ता समिति मार्फत यो दाउरा या निउरोको त हामी कलेक्सन गर्नलाई त्यस्तो अनुमति दिने खासै कार्ययोजनामा पाइँदैन दाउरा काठ सङ्कलन गर्ने घाँस काट्न त्यो समय तोकेर दिउँसोको समयमा किनभने बाघ रातिमा सक्रिय हुने प्राणी हो र बिहान र बेलुकीको समय ऊ आफ्नो वासस्थानमा सुरक्षित जाने क्रममा अलिकति डिले हुन्छ नि कहिलेकाहीँ फर्किँदै गर्दा त्यस्तो अवस्थामा अलिक बढी सक्रिय हुने टाइम हो त्यही भएर बिहानै र साँझ मान्छे प्रवेश नगर्ने जङ्गलमा दिउँसोको समयमा जाँदा पनि अलिकति मासमा जाने दुई तिनजना अनि कपडा पनि अलिक त्यस्तै अलिक क्यामोफ्लेज हुने प्राकृतिक रूपको हरियो या अब काठ कलरको काठको रुखको बोक्राको कलरको त्यस्तो लगायो भने अलि उसलाई यो प्राकृतिक वस्तु नै हो भन्ने चाहिँ धेरै एटेन्सन हुँदैन जब कलर एकदम अड कलर लगाउँछौँ हामीले रातो पहेँलो यस्तो कलर देखेपछि उसले अलि झस्किन सक्छ अनि आक्रमण गर्न सक्छ त्यसबाट पनि दुर्घटना हुनसक्छ विभिन्न अवेरनेसको कार्यक्रम सञ्चालन गरेर पनि सकभर दुर्घटना नहोस् भन्ने किसिमले कार्यक्रम अगाडि बढाइन्छ भने अब दुर्घटना भइसकेपछि विकल्प छैन बाघलाई कि डाट गरेर हटाउनु पऱ्यो अर्को ठाउँ लानु पऱ्यो र दुर्घटना भइसकेपछि मृतकको परिवारलाई फेरि राहत रकम दिने पनि प्रावधान छ अब यी विभिन्न उपायहरू अपनाएर बाघको संरक्षण वन्यजन्तु संरक्षण र त्योसँग जोडिएका संरक्षणका चुनौतीहरू सामना गर्दै आइरहेको छ भन्न त सकिँदैन तर कुनै ठाउँमा जस्तै एउटै बाघ चाहिँ दुईजना या तिनजनासम्मलाई मारेको हो कि भन्ने आशंका चाहिँ गर्न सकिन्छ एउटा केसमा नत्र भने अब जस्तै दाउनेतिरको अवस्था हेऱ्यो भने त्यहाँ नजिकको छ तर हामीले ठ्याक्कै भन्न चाहिँ सक्दैनौँ किनभने बाघ ओभरल्यापिङ पनि हुन्छ जस्तै हामी म टेरिटोरियल भने सर्टेन टेरिटोरी बस्छ भने त्यो ठाउँमा एउटा मात्रै बाघ बस्छ भन्ने पनि होइन ओभरल्यापिङ हुन्छ जस्तै भाले र पोथी छ भने त एउटा भालेले तिनवटा पोथीलाई पनि ओभरल्याप गरेर कभर गरिरहेको हुन्छ भालेको अलिक ठुलो रेन्ज हुने भयो पोथीको अलिक सानो हुनसक्छ त्यही भएर एउटै ठाउँमा पनि दुईवटा घटना नजिक भयो भने पनि दुईवटा बाघले घटना घटाएको पनि हुनसक्छ त्यसमा ठ्याक्कै आइडेन्टिफाई गर्न चाहिँ धेरै कठिन छ किनभने हामीले पत्ता लगाउने भनेको क्यामेरा राखेर हो जहाँ घटना घट्छ घटना घटिसकेपछि क्यामेरा ट्र्याप हामी फिट गर्छौँ र त्यसले क्यामेराले फोटो खिच्यो भने बाघ त्यही ठाउँमा आएर दोहोरिएर फोटो खिच्यो भने एनालिसिस गर्न मिल्छ अब सधैँ दोहोरिन्छ भन्ने पनि छैन एकदम यो कस्तो छ भने यो जङ्गलमा एकदम शान्त वातावरणमा हुने र हाम्रो मोनिटरिङ भन्दा पनि उसले प्राकृतिक रूपबाट नै ऊ सञ्चालित हुने भएको हुनाले हाम्रो नियन्त्रणमा हुँदैन त्यो प्राकृतिक वस्तुस्थिति प्रकृतिकै कन्ट्रोलमा हुन्छ त्यही भएर एकिन रूपले एउटा यतिवटा बाघले मार्यो भन्न चाहिँ सकिने अवस्था छैन बाँकेको बाघ यहाँ नल्याउनु पनि हुनसक्थ्यो एउटा खोर बाँकेको बाघले अकुपाई गरेर बसेको छ त्यो म्यानिटर हो अनि एउटा खोर हाम्रो पुरानो खोर चाहिँ यो बेलसरमा दुई वर्ष अगाडि मान्छे मारेको बाघ छ त्यसले अकुपाई गरेर बसेको छ दुईवटा बाघ त यहाँ पर्मानेन्टली बसेको छ त्यसलाई हामीले रिलिज गर्ने अवस्था छैन अनि अरू बाँकी चाहिँ जुन समातेर केजमा राख्ने त्यसको बिहेभियर हेरेर छोड्ने रिलिज गर्ने कुरोमा हेर्दा चाहिँ यो उसमा मेघोलीमा
ट्र्याप गऱ्यो नि हामीले, अब त्यसले पनि मान्छेलाई मारेर मासु खाएको अवस्था छ। अब हामीले त आशंका गर्छौँ त्यसले त एउटा मात्रै मान्छे होइन, कम्ती पनि दुईजना तिनजनासम्म मारेको हुनसक्छ भन्ने एजम्सन छ। एक एक हप्ताकै फरकमा एउटा घैलाघारीमा मृत्यु भयो, न्युरो टिप्न जाने महिलालाई मार्यो, र त्यसैको हप्ता दिन अलि दुई दिन दस दिनभित्र चाहिँ फेरि मेघावलीमा मार्यो। अनि त्यो चाहिँ एउटै बाघ हो भन्ने हामीलाई त्यो अहिलेसम्मको एनालिसिसमा एउटै बाघ हो भन्ने लागेको छ। यसरी मान्छे खान पल्किएको बाघलाई चाहिँ हामीले छोड्दैनौँ, त्यो अहिले उसमा सौराको खोरमा राखिएको छ। तर मान्छेसँग इन्काउन्टर मात्रै भएको बाघलाई चाहिँ त्यो कलर गरेर छोड्ने गरेको छ। अहिले करिब करिब हाम्रो खोरको अवस्था चाहिँ पुरा भरिएको अवस्था छ। नियन्त्रणमा कतिवटा बाघ छन् अहिले? अहिले तिनवटा बाघ छन् र दुईवटा क्यापासिटीको दुईवटा बाघलाई राख्न सक्ने क्यापासिटी खोर चाहिँ अहिले बन्ने क्रममा छ, बन्दैछ। अब एक महिना डेढ महिनामा तयार हुन्छ, त्यसपछि राख्नु। हे भगवान्, मलाई जसरी भयो भने अस्ट्रेलिया गएर पढ्नु छ। रियल लाइफमा कहाँ यस्तो हुन्छ र? अस्ट्रेलियामै पढ्नको लागि मेड्स इन्टरनेसनल।